नेपालमा 17,000 मानिसहरूलाई हिंसात्मक आन्दोलनको बलिवेदीमा चढाउने त्यस्तो पार्टीका प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डजी? कहाँ हुनुहुन्छ प्रधानमन्त्री? हामी यो देश जोगाउन, जनता जोगाउन नेतृत्व दिन्छौँ भन्ने ठुल्ठुला नेताहरू कहाँ हुनुहुन्छ? किन सर्वोच्च अदालतको त्यो आदेश पालना नगरेको? यो देश स्वतन्त्र हो कि पुष्पकमल दाहाल कतैको कठपुतली भएर काम गरिरहनु भएको छ? यो संहिता खारेज हुनुपर्छ। हामीले संहिता भनेको जातिहरूको बिचमा लडाइँ गर्ने, संस्कृतिको द्वन्द्व गर्ने, भाषा सिद्ध्याउने, विदेश भूमि विदेशी ल्याएर कब्जा गर्ने, नदी नाला प्राकृतिक साधन स्वरूप विदेशीको हातमा दिने, नेपालका युवाहरू सब देशबाट पलायन हुने, यही हो त संहिता ल्याएको? यस्तो संहिता नेपालको लागि आवश्यक छैन। प्रधानमन्त्री सभामुख प्रधान न्यायाधीश भन्ने ललिता निवास जग्गा ठुल्ठुला मान्छेले हडपेर जग्गामा दाई गर्ने, नेपालीहरूलाई उनीहरूसँग पैसा खाएर विदेशमा शरणार्थी बनाउने, देशघाती काम गर्ने अनि नारा दिने, म सुशासन ल्याउँछु, पत्याइन्छ? म फेरि पनि पुष्पकमल दाहाल प्रचण्डजीलाई सोध्न चाहन्छु, त्यस्तो राष्ट्रिय एकताको प्रतीक नेपाललाई एकीकरण गरेर साम्राज्यवादको पन्जा र चङ्गुलबाट बचाउने आधार निर्माण गर्ने पृथ्वीनारायण शाहको शालिक पोखरामा तपाईँले सारेर अन्त किन लानु? कसको इसारामा लानु? म देशभक्त हुँ भन्ने अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशी सेनाको जहाज उत्रिँदा पनि कुन दुलोमा पसिया छन् त्यो सरकारी निवास त दुलो जस्तो पो भयो, लुक्ने दुलो। हाम्रो नेपालको कालापानीमा विदेशी प्रधानमन्त्री हामीसँग कुनै पनि नसोधेर आउँदा तपाईँहरूको मुखमा कसले बुझेको छ? कसै कसैले आजकल भन्छन् यो वंशानुगत शासन भयो नेपालमा, त्यसकारण हामीले नयाँ जनताका छोराछोरीलाई ल्याउन खोज्यौँ। वर्तमान प्रधानमन्त्रीका कति कति वंश छन् सत्तामा हिसाब दिनुहोस्। केही समय अगाडि नेपालमा एउटा शक्तिशाली देशको सैनिक जहाज अवतरण भयो, 1.5 महिना जति भयो। त्यो जहाज नेपालको हवाई प्राधिकरणसँग अनुमति नलिएर सरकारलाई थाहा नदिएर अवतरण गर्यो। एकजना इसाई धर्मको प्रचारक छन्, उनी एउटा पार्टीको अध्यक्ष छन्, ती उनी पार्टीको एउटा अर्को अध्यक्षलाई मेरो पार्टीले उनलाई समानुपातिक बनाइदियो, क्या पछाडिएको मान्छेलाई ल्याएछ है? त्यो संविधानको उल्लङ्घन कसले गरिरहेछ? यी दलका ठुला ठुला टाउकेहरूले गरिराखेका छन्। यसको कार्यान्वयन गर्नुपर्छ। हामी राजनीतिक दलका नेता र राजनीतिक दलले अर्कालाई गाली गरेर होइन, आफ्नो औचित्य कामबाट प्रमाणित गर्नुपर्छ, कामबाट प्रमाणित गर्नुपर्छ। नदी नाला पनि सिद्ध्याउने, जनशक्तिलाई पनि सिद्ध्याउने, शासन सत्तालाई भ्रष्टाचारको आहालमा डुबाइदिने, अपराधीहरूलाई छुट्याइदिने, अदालत विश्वविद्यालय संवैधानिक अङ्गमा बाणी चुडी खाने। शिक्षा मन्त्रीलाई त्यही माटो सोधेको थिएँ, उहाँको मुखमा हेरेर सोधेको थिएँ, तपाईँको यो धर्मनिरपेक्ष भनेको नेपालको सम्पूर्ण यो जुन हामीले नेपालको संविधानमा सनातन धर्मको रक्षा गरिनेछ भनेर हामीले जुन लेख्यौँ, यदि तपाईँले त्यो त त्यो पनि मान्नुहुन्न भने, तपाईँको धर्मनिरपेक्षले धर्मको नामै नलिने हो भने इमाने इमान्दार भन्नु पर्थ्यो, ईसा कहाँबाट भन्नुभयो जवाब दिनुहोस् भन्दा उहाँ टाउको निहुराएर बस्छ। हाम्रो वर्णमाला सिद्ध्याउने, व्याकरण खत्तम पार्ने ओम शब्दप्रति ऋषि ऋषिविके वर्तमान प्रधानमन्त्री शिक्षा मन्त्री यो राज्य चलाउनेहरूलाई ओम शब्दप्रतिको ऋषिविके हो। सर्वोच्च अदालतको आदेशलाई उल्लङ्घन गरेर मानिसको दिनदाडै हत्या गर्ने मानिसहरूलाई उहाँहरू जेलबाट मुक्त गर्नुहुन्छ। नेपालको लुम्बिनी आफ्नो नक्सामा राखेर भारतले संसदमा टाँस्यो, भारतको काँसी हाम्रो भनेर नेपालले यहाँको संसदमा टाँस्यो भने के होला? कसका कसका श्रीमती समानुपातिको नाममा, कसका कसका भाइ आज पत्नी सभाका सदस्य हेरौँ, प्रधानमन्त्रीकी श्रीमतीलाई समानुपातिक बनाउने अनि भन्ने के भने होइन यो समानुपातिक भने त गरिब पिछडिएका वर्ग। अब अस्ति मैले एउटा बैठकमा सुने, बालुवाटारमा एउटा बैठक बसेरे, होइन हामीलाई त अप्ठ्यारो सङ्कट आइलाग्यो, 12 बुधेहरू एक हो, मैले लागेको पार्टी यति कमजोर नर्कटको लट्ठी जस्तो होला भनेर मैले त सोचेकै थिइनँ। अङ्ग्रेजसँग भएको पहिलो सम्झौता, बेलायतसँग भएको पहिलो सम्झौता हेरौँ पढौँ, अहिले यिनीहरूले गरेका सम्झौता हेरौँ, चन्द्र शमशेरले गरेको सम्झौता अहिले गर्नेहरूको सम्झौताभन्दा धेरै बलियो छ। कुनै पनि देशका रीतिरिवाज चाडपर्वहरू त्यो देशको पहिचान हुन्, त्यो देशको चिरकालसम्म अस्तित्व कायम राख्ने जनताको मन मस्तिष्कलाई हामी यो देशका बासिन्दा हौँ, हामी यो समाजमा बस्नुपर्छ भनेर सदा सर्वदा जीवन्त बनाइरहने माध्यम हुन्। हाम्रो शरीरबाट हाम्रो मुटु कलेजो निकालिदियो भने हामी कस्तो अवस्थामा बनाउला पुगौँला, त्यस्तै हाम्रा रीतिरिवाज,
हामीले मान्दै आएका समाजमा धेरै लामो समयदेखि अभ्यास गर्दै आएका हाम्रो संस्कृति, हामी एकअर्काप्रति माया स्नेह गर्ने, एकअर्काप्रति सहको भावना राख्ने हाम्रा प्रचलनहरूलाई समाप्त गरिदिने हो भने देश पनि त्यस्तै खोक्रो हुन्छ। कतिपय मान्छे भन्छन् म संविधान निर्माणदेखि आजका मितिसम्म यस्ता कयौँ मानिसहरूका भनाइ सुनिरहेको छु, हाम्रो पहिचान चाहियो, कुनै जाति विशेषको नामबाट प्रदेशको नाम हुनु पर्यो, कुनै ठाउँको नाम हुनु पर्यो भन्ने कुरा हामी सुन्छौँ। तर म यहीँबाट भन्न चाहन्छु, देशको पहिचान मेटिने, पहिचान मेटिएको देशभित्र कुनै जाति समुदायको पहिचान भेटिने कुरा असम्भव, त्यो सम्भव छैन। यदि हामी चाहे तराईमा बसौँ, चाहे हिमालमा, चाहे पूर्वमा बसौँ, चाहे पश्चिममा, चाहे हामी गुरुङ हौँ या रावल हौँ, या हामी कोही पाण्डे हौँ या कोही नेवार हौँ, या हामी कोही राजवंशी हौँ, कोही लिम्बू हौँ, कोही तामाङ हौँ, हामी जेसुकै जाति समुदाय हौँ, तर हामी पहिले त नेपाली हौँ नि। यदि यो देश बलियो भयो, हाम्रो अर्थतन्त्र बलियो भयो, हाम्रो राष्ट्रिय सुरक्षा सुदृढ भयो, हामी राजनीतिक नेताहरू कसैको अगाडि नझुकेर मेरो देश नेपाल हो, म यो देशको हितमा उभिन्छु भनेर हामीले गौरव गऱ्यौँ, हामीले शासन सञ्चालन तदनुकूल गऱ्यौँ, हामीले हाम्रो देशलाई तदनुकूल अगाडि बढायौँ भने विश्वका सामु तब मात्र हामी नेपाली भनेर शिर ठाडो गरेर हिँड्न सक्छौँ। देश कमजोर हुने, देशको अर्थतन्त्र 23 खर्बभन्दा बढ्ता सार्वजनिक ऋणमा डुब्ने, दिनदिनै सरकारमा बस्नेहरूले ऋण मात्रै लिने, अझ यस्तो ऋण लिने जो कुनै उत्पादक क्षेत्रमा योगदानै पुर्याउँदैन। अनि देशको जनशक्ति, युवा शक्ति, जसका पाखुराहरूले देश बनाउँछन्, यो देशको रक्षा गर्छन्, यो देशको सीमा सुरक्षा गर्छन्, ती सम्पूर्ण युवाहरूलाई हजारौँको संख्यामा विदेश जानुको लागि राज्य नै लाग्ने, कहिले यो देशसँग सम्झौता गर्ने, कहिले त्यो देशसँग सम्झौता गर्ने, र सम्पूर्ण युवाहरूलाई नेपालबाट पलायन गरिदिने। म जुन बेला कम्युनिस्ट पार्टीमा लागेको थिएँ सुरुका दिनहरूमा, त्यो बेलामा मलाई एउटा कुराले छोएको थियो विद्यार्थीकालमा, होइन हाम्रा असमान सन्धि सम्झौताबाट हामी खिचेका छौँ, गोर्खा भर्ती सन्धि छ, त्यहाँ विदेशको लागि नेपालीहरू लडेर मरिरहेका छन्, त्यसकारण कम्युनिस्ट बन्नु पर्यो, समाजवाद ल्याउनु पर्यो, असमान सन्धि सम्झौताबाट मुक्त भइन्छ, नेपालीहरूले भाडाका सिपाही बन्नु पर्दैन। मलाई त्यो कुरा साँच्चै होला भन्ने लागेर म पनि कम्युनिस्ट पार्टीको झन्डा बोक्दै हिँडेँ। तर म आज देखिरहेको छु नेपालमा 17,000 मानिसहरूलाई हिंसात्मक आन्दोलनको बलिवेदीमा चढाउने त्यस्तो पार्टीका प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डजी। म त्यही कम्युनिस्ट पार्टीका प्रधानमन्त्री भएको देशमा देख्दैछु आज नेपाली युवाहरू रुस र युक्रेनको युद्धमा लडिरहेका छन्, आजका मितिसम्म 400 भन्दा बढी नेपाली युवाहरू रुसको सेनामा भर्ती भइसकेका छन्, केही समयमा अगाडि एकजना नेपाली युवा युक्रेनी सेनाको गिरफ्तारीमा पनि परे, तर कुनै बेला साम्राज्यवाद र विस्तारवादको रूपमा लडौँ भनेर नेपालका डाँडाका र लेक र पहाडहरूमा खाल्डा खन्न लगाउने पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीजीको मुखबाट कुनै शब्द निस्किँदैन, उहाँ मौन हुनुहुन्छ। के कुनै सार्वभौम देशले अर्को देशको सेनामा भर्ती गर्ने अनुमति दिन्छ? त्यसकारण मलाई आजकल लाग्छ उहाँहरूको देशभक्ति, उहाँहरूको मार्क्सवाद लेनिनवाद र कम्युनिजम भनेको केवल खोक्रो र जनतालाई देखाउनुको लागि गरिएको त्यो एउटा अलिक कडा शब्द भन्ने हो भने ढाँट्ने र छल्ने दुष्प्रयास मात्र रहेछ। केही दिन अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी हाम्रो नेपालको सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको कालापानीमा आउनुभयो, उहाँले त्यहाँ तपस्या गर्नुभयो, त्यहीँबाट उहाँले
कैलाश पर्वतमा हेरेर भन्नुभयो यहीँबाट अब पर्यटकलाई जाने हामी मार्ग बनाउँछौँ। म यो नेपाली जनताको उज्यालो पर्व तिहार जसले हाम्रो देश झिलिमिली होस् भन्ने हामीलाई सन्देश दिन्छ, म यो मञ्चबाट नेपालको संसदमा हुन्छ भनेर आवाज उठाएर लिम्पियाद्वारा लिपुले कालापानी नेपालको भूभाग हो भनेर नेपालको नक्सा निकाल्नको लागि त्यति बेला सहमति जनाउने राजनीतिक दलका ठुला भन्ने नेताहरूलाई म प्रधानमन्त्रीलाई एक नम्बरमा, त्यसपछि क्रम सङ्ख्या सबैलाई प्रश्न सोध्न चाहन्छु। हाम्रो नेपालको कालापानीमा विदेशी प्रधानमन्त्री हामीसँग कुनै पनि नसोधेर आउँदा तपाईँहरूको मुखमा कसले बुझेको थियो? तपाईँहरूको निहित सत्ता स्वार्थको धङ्गीले तपाईँहरूलाई बोल्न दिएन कि? तपाईँहरूले कुनै त्यहाँबाट प्राप्त गरेर त्यो मुखमा हालेको बेला बोल्न मिलेन कि? या तपाईँहरू अब शासन भनेको आफूले चलाउने होइन, कसैको इसारामा चल्नुपर्छ भन्ने राष्ट्रघाती सोचबाट निर्देशित हुनुहुन्छ? म सोध्न चाहन्छु, हामी कल्पना गरौँ के कुनै सार्वभौम मुलुकमा अर्काको देशको प्रधानमन्त्री त्यो देशको भूभागमा नसोधिकन आउने कुरा सम्भव छ? हामीले देखेका छौँ एक इन्च जमिनको लागि ठुला ठुला देशहरूको बिचमा लडाइँ भएका छन्, आफ्नो अस्तित्वको लागि कत्रा कत्रा लडाइँहरू भएका छन् हामीले देखेका छौँ। स्वयं बडा महाराज पृथ्वीनारायण शाहले औँलो ठडाएको उहाँको शालिकमा हामी देख्छौँ, उहाँका तस्विरहरूमा हामी देख्छौँ। अङ्ग्रेजहरूले संसारलाई कब्जा गर्न लागेको बेलामा नेपालीहरूलाई एकताको सूत्रमा बाँधेर एउटा स्वाधीन सार्वभौम नेपालका नागरिक भएर बाँच्न पाउने हामीलाई उहाँले आधार दिनुभयो। म फेरि पनि पुष्पकमल दाहाल प्रचण्डजीलाई सोध्न चाहन्छु, त्यस्तो राष्ट्रिय एकताको प्रतीक नेपाललाई एकीकरण गरेर साम्राज्यवादको पन्जा र चङ्गुलबाट बचाउने आधार निर्माण गर्ने पृथ्वीनारायण शाहको शालिक पोखरामा तपाईँले सारेर अन्त किन लानुभयो? कसको इसारामा लानुभयो? मैले हुन त हाम्रा डाक्टर जगमान गुरुङजीको अगाडि इतिहास र संस्कृतिको धेरै चर्चा गर्न मैले पर्दैन, उहाँ जति ठाउँमा अन्तर्वार्ता दिनुहुन्छ जे कुरा लेख्नुहुन्छ म खोजी खोजी पढ्ने गर्छु, उहाँले इतिहासलाई त्यसरी प्रस्तुत गर्नुहुन्छ। मैले यहाँ धेरै प्रकाश पार्नु त पर्दैन, तर एउटा कुरा, म राजनीति शास्त्रको विद्यार्थी भएको हुनाले, कानुनको विद्यार्थी भएको हुनाले एउटा कुरा मैले भन्नुपर्छ। यो तिहारको सन्दर्भमा जसरी हामी तिहारलाई हाम्रो एउटा मौलिक पर्वको रूपमा मनाएर हामी भाइटिका लगाएर आफन्तहरू बसेर मनाउँछौँ र आफ्नो एउटा पहिचानलाई उज्यालो बनाउँछौँ, हाम्रो देश एकीकरण गर्ने पृथ्वीनारायण शाहको जमानामा त्यो युगमा बेलायती साम्राज्यवाद बढ्दै गरेको फैलिँदै गरेको एउटा परिवेशमा अनि यो देशलाई एकीकृत गर्ने व्यक्ति उहाँ हुनुभएको हुनाले मैले इतिहासका कतिपय सन्दर्भमा पढेको छु, छलफलमा अलिकति जानकारी पाएको छु। त्यो बेला नेपाललाई स्वतन्त्र स्वाधीन बनाएर अङ्ग्रेजलाई नटेरिएको हुनाले त्यति बेलाका अङ्ग्रेज लेखकहरू इतिहासकारहरूले पृथ्वीनारायण शाहलाई बदनाम गर्ने र अहिले पनि पृथ्वीनारायण शाह जन्मेको र त्यो भूभाग छ नेपालको देशभक्ति र नेपाललाई बचाउने त त्यही इलाकामा बढी बस्छन् भनेर तिनीहरूलाई घृणा गर्ने इतिहास उनीहरू अहिलेसम्म पनि लेख्दैछन्, कलम चलाउँदैछन्, त्यति बदला लिनु खोज्दैछन्। अनि साम्राज्यवादीहरू जसले नेपालको अस्तित्वलाई समाप्त गर्न खोजेको थियो उनीहरू त्यो गर्ने, अनि हामी नेपाली हौँ हाम्रो पहिचान चाहियो भन्ने नाममा पृथ्वीनारायण शाहको शालिक ढाल्ने, पृथ्वीनारायण शाहलाई बदनाम गर्ने मानिसहरूले आखिर कस्तो नेपाल बनाउन खोजेका छन्? चीन, भारत, जर्मनी सबै देशको इतिहास हेरौँ, त्यहाँ जसले त्यो देशको एकीकरण गरे, त्यो देश निर्माणमा योगदान गरे, के आजका फरक शासकहरूले शासन व्यवस्थाले उनीहरूको निन्दा गरेका छन्? भारतमा 500 भन्दा बढी राज्य रजौटाहरूलाई बेलायती साम्राज्यवादीहरूले एकीकृत गरेका थिए,
अनि त्यसो भए आजका प्रधानमन्त्री नरेन्द्र मोदीजीले त त्यो त अङ्ग्रेज साम्राज्यवादीहरूले हामीलाई शासन गरेका थियो, हामीलाई भोकमरीले हाम्रा हजारौँ जनता मारेको थियो, हामीलाई दास नोकर बनाएको थियो, हामी तिनले बनाएको एक रन मान्दैनौँ भनेको छ त। तर पृथ्वीनारायण शाहले त्यस्तो गर्नुभएको छैन नि। मैले यो प्रसङ्ग अलिकति समय लिएर किन कोट्याएको भने, आज नेपालको एकतालाई समाप्त गर्ने, नेपालको भूगोललाई सशक्त रूपमा संरक्षित हुन नदिने, हाम्रा दशगजा मिच्ने, हाम्रो सिमाना मिच्ने, हाम्रा नदी नालाहरू, हाम्रा प्राकृतिक साधन स्रोतहरू विदेशीको हातमा पुर्याउने हुँदाहुँदा हाम्रो जनशक्तिलाई राज्यले स्वयं नीति बनाएर सबैलाई देश छोड देशबाट पलायन हुने बाटो खोल्ने, तपाईँलाई थाहा होला केही समय अगाडि वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालजी जो गोर्खा भर्तीको विरोध गर्नुहुन्थ्यो, उहाँको त्यो सशस्त्र सङ्घर्षको बेलामा उहाँले के गर्नुभयो, केही समय अगाडि नेपालका नर्सहरूलाई बेलायत निर्यात गर्ने सम्झौता गर्नुभयो। गोर्खालीहरू त त्यति बेला पढे लेखेका थिएनन्, बलिया बाङ्गा थिए, उनीहरूसँग सिप पनि कम थियो, लड्न गए। अहिले त करोडौँ करोडौँ लगानी गरेर अभिभावकहरूले तयार गरेका चिकित्सकहरू नर्सहरूलाई बेलायतमा निर्यात गर्ने कुरा गोर्खा भर्ती सन्धिभन्दा दसौँ गुणा राष्ट्रघाती छ नेपालको विरुद्धमा। अहिले हामीले भर्खरै पश्चिम रुकुम र जाजरकोटमा भूकम्पको विभीषिका देख्यौँ, हामीलाई धेरै दुःख लाग्यो। हामी त्यहाँका मृतकहरूलाई अघि नै श्रद्धाञ्जली दिने काम भइसक्यो, घाइतेहरूको हामीले शीघ्र स्वास्थ्य लाभको कामना गरेका छौँ, फेरि पनि हामी गरौँ। त्यो ठाउँमा हामी अहिले गयौँ भने त्यहाँका स्वास्थ्य चौकीहरूमा हामी नर्स पाउँदैनौँ। अनि नेपालले त्यत्रो रकम खर्च गरेर तालिम दिएका हाम्रा नर्सलाई बेलायतको स्वास्थ्य प्रणाली खत्तम हुन थाल्यो भने त्यहाँको एउटा आयोगले अध्ययन गरेर प्रतिवेदन ल्याएको एक हप्ताभित्रमा यहाँको मन्त्री परिषदले निर्यात गर्ने निर्णय गर्यो, यो सरकार कसको हितमा काम गर्दैछ? अहिले भर्खर शिक्षा विधेयक आयो, म अलिकति 5-7 मिनट मैले भन्नै पर्ने छु तपाईँहरूलाई यो तिहारको मौका छोपेर। भर्खरै शिक्षा विधेयक आयो, तपाईँहरू कतिले पढ्नु भएको छ शिक्षा विधेयक? मेरो तपाईँहरूलाई विनम्र आग्रह छ पढ्नुहोस्। मैले त्यसका दफा दफा केलाएर पढेँ, मैले अनलाइन खबरमा एउटा लेख पनि लेखेको छु, त्यो सबै कुराको यहाँ चर्चा गर्न त सम्भव छैन, तर त्यसका 2-3 कुराहरू म भन्छु, युवाहरूले बुझ्नुहोस्। त्यसको एउटा दफामा के लेखेको छ भने, अबदेखि विज्ञान र अङ्कगणित नेपाली भाषामा पढाउन पाइने छैन। अब नेपाली अङ्कगणितको अक्षर के हुन्छ सिद्ध्याउनु खोजेको होइन, अर्को दफामा लेखेको छ विशेष शिक्षा, त्यस्तो विशिष्ट शिक्षा दिनु पर्यो भने विदेशी राजदूतावासले माग गर्यो भने उसले यहाँ शिक्षालय खोल्नेछ। भनेपछि अब विशेष शिक्षा र कथित विशिष्ट शिक्षा नेपालका शिक्षा संस्थाले पढाउन सक्दैन भन्ने कानुनमा लेख्ने, यो नेपालको सरकार हो कि यो कुनै अर्को देशको दलाल हो? मैले प्रश्न गर्न चाहन्छु। यसको जवाब माननीय भण्डारीजीले अवश्य पनि वर्तमान सरकारका शिक्षा मन्त्री र प्रधानमन्त्रीसँग संसदमा खोज्नुहुनेछ भन्ने मलाई पुरा विश्वास छ। ठुला ठुला देशहरू अमेरिका, चीन, जापान, भारत जस्ता देशहरू आफ्ना चाड पर्व, संस्कृति, साहित्य, कला, त्यसलाई के भन्छन्? हाम्रो राष्ट्रको यो नरम शक्ति हो, उनीहरू अङ्ग्रेजी शब्द प्रयोग गर्ने हो भने सफ्ट पावर भन्छन्। हाम्रा लडाकु बमवर्षक जहाजहरू, पानी जहाजहरू, सेना, हतियार, आणविक शस्त्रास्त्र, ती जम्मै कुरालाई नरम शक्तिको दिमागले चलाउनु पर्छ। नरम शक्तिको दिमाग भएन भने तिनको काम छैन भन्ने कुरा 1965 अमेरिकाका राष्ट्रपति लिन्डन जोन्सनले एउटा भाषणमा भनेका छन्, पढ्नु होला। तर हाम्रो देशको भाषालाई सिद्ध्याइँदैछ। प्रज्ञा प्रतिष्ठानको प्रमुख डाक्टर गुरुङ यहीँ हुनुहुन्छ, उहाँले बोलेका कुराहरू हाम्रो देशको यो शक्तिलाई जोगाउने दिशातर्फ जहिले पनि म परिलक्षित पाउँछु। त्यहाँ हाम्रो वर्णमाला सिद्ध्याउने, व्याकरण खत्तम पार्ने, ओम शब्दप्रति ऋषि ऋषि के वर्तमान प्रधानमन्त्री, शिक्षा मन्त्री, यो राज्य चलाउनेहरूलाई ओम शब्दप्रतिको ऋषि के हो? ऋषि के हो भने उहाँहरूले शिक्षा क्षेत्रमा पाठ्य पुस्तकमा, मैले संसदमा पनि बोलेको थिएँ, यी माने
मैले त विद्यालयमा पढ्दा ईश्वर पढेको थिएँ, हेर्नुहोस् अछामको त्यो विकट ठाउँमा महेन्द्र माध्यमिक विद्यालयमा, अहिले त इमाने ईशा भइसकेछ। मैले शिक्षा मन्त्रीलाई त्यहीँबाट सोधेको थिएँ, उहाँको मुखमा हेरेर सोधेको थिएँ, तपाईँको यो धर्मनिरपेक्ष भनेको नेपालको सम्पूर्ण यो जुन हामीले नेपालको संविधानमा सनातन धर्मको रक्षा गरिनेछ भनेर हामीले जुन लेख्यौँ, यदि तपाईँले त्यो त त्यो पनि मान्नुहुन्न भने, तपाईँको धर्मनिरपेक्षले धर्मको नामै लिने हो भने इमाने इमान्दार भन्नु पर्थ्यो, ईशा कहाँबाट भन्नुभयो जवाब दिनुहोस् भन्दा उहाँ टाउको निहुराएर बस्नु, उहाँले टाउको निहुराउनु भयो, त्यसको जवाब उहाँले कहिले पनि दिनु भएन। तर जनतालाई सार्वभौम मान्ने, म नेपालको मन्त्री हुँ, नेपाली जनताको राजस्वबाट कर खाएर मैले भत्ता खाएको छु भन्ने ती मन्त्री कोही छन् भने उनले यसको जवाब नेपाली जनतालाई दिनैपर्छ। अब राष्ट्रिय सुरक्षाको कुरा गर्दा लामो हुन्छ, मेरो विषय भावनाले म लामो भयो त्यतातिर जान चाहन्न, तर दुई तिनवटा कुरा भन्छु। केही समय अगाडि नेपालमा एउटा शक्तिशाली देशको सैनिक जहाज अवतरण भयो, डेढ महिना जति भयो, त्यो जहाज नेपालको हवाई प्राधिकरणसँग अनुमति लिएर सरकारलाई थाहा नदिएर अवतरण गर्यो, र अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाको कोही पूर्व हुनुहुन्छ भने मनन गर्नुहोला, त्यो जहाजको कुनै जाँचबुझ नगरी त्यसबाट टनका टन सामान निकालेर केही नेपाली सेनाका मान्छेहरूले त्यो सामान कता लगे कसैलाई थाहा छैन। उनी यो देश स्वतन्त्र हो कि पुष्पकमल दाहाल पत्तैको कठपुतली भएर काम गरिरहनु भएको छ? मैले अलिक कडा शब्द प्रयोग गरेँ किनभने यस्ता गतिविधिले प्रत्येक देशभक्त नेपालीलाई चर्याउँछ, यदि म मातृभूमिको माया गर्छु भने बोल्न बाध्य गर्छ। त्यसकारण मैले यो बोलेको छु, मैले त्यसकारण यो कुरा भनेको छु। आज हाम्रो सर्वोच्च अदालतले तरकारी खाद्यान्नमा विषादी जाँचेर ल्याऊ भनेर निर्देशन दिएको मलाई लाग्छ तिन महिनाभन्दा बढी भइसक्यो। कहाँ हुनुहुन्छ आपूर्ति मन्त्री, कहाँ हुनुहुन्छ प्रधानमन्त्री? हामी यो देश जोगाउन, जनता जोगाउन नेतृत्व दिन्छौँ भन्ने ठुल्ठुला नेताहरू कहाँ हुनुहुन्छ? किन सर्वोच्च अदालतको त्यो आदेश पालना नगरेको? तर उहाँहरू त के गर्नुहुन्छ, सर्वोच्च अदालतको आदेशलाई उल्लङ्घन गरेर मानिसको दिनदहाडै हत्या गर्ने मानिसहरूलाई उहाँहरू जेलबाट मुक्त गर्नुहुन्छ। अनि भन्नु के हुन्छ, हामी त सुशासन ल्याउँछौँ, हत्यारालाई जेल मुक्त गर्ने, टनका टन सुन विमानस्थलबाट बाहिर ल्याउने, प्रधानमन्त्री सभामुख प्रधान न्यायाधीश भन्ने ललिता निवास जग्गा ठुल्ठुला मान्छेले हडपेर जग्गामा दाइँ गर्ने, नेपालीहरूलाई उनीहरूसँग पैसा खाएर विदेशमा शरणार्थी बनाउने, देशघाती काम गर्ने अनि नारा दिने, म सुशासन ल्याउँछु, पत्याइन्छ? हुनु त हेर्नुहोस्, म पनि पञ्चायतको विरुद्ध लडेर आएको मान्छे हो, राजकाज मुद्दा पनि खेपेको मान्छे हो, तर मैले पञ्चायतको विरोध गरिरहँदा, बौद्ध ल्याइरहँदा मैले यस्ता कुकृत्य गर्नुको लागि मेरो आवाज दिएको होइन। त्यो बेला ती नेताहरूले भनेका थिए हामी यो कुरालाई बदल्छौँ। कसै कसैले आजकल भन्छन् यो वंशानुगत शासन भयो नेपालमा, त्यसकारण हामीले नयाँ जनताका छोराछोरीलाई ल्याउन खोज्यौँ। वर्तमान प्रधानमन्त्रीका कति कति वंश छन् सत्तामा, हिसाब दिनुहोस्। खोजौँ त कसका कसका श्रीमती सुमानपातीको नाममा, कसका कसका भाइ आज प्रतिनिधि सभाका सदस्य हेरौँ। प्रधानमन्त्रीको श्रीमतीलाई समानुपातिक बनाउने अनि भन्ने के भने, होइन यो समानुपातिक भने त गरिब पिछडिएका वर्ग, आजकल एउटा गैर सरकारी संस्थाको भाषा प्रयोग गरिन्छ मार्जिनलाइज, अलि छेउ पारिएका, उनीहरूको लागि ल्याएको। अनि प्रधानमन्त्रीकी श्रीमती चाहिँ छेउ पारिएकी हुन्? एकजना इसाई धर्मको प्रचारक छन्, उनी एउटा पार्टीको अध्यक्ष छन्, ती उनी पार्टीको एउटा अर्को अध्यक्षलाई मेरो पार्टीले उनलाई समानुपातिक बनाइदियो, क्या पछाडिएको मान्छेलाई ल्याएछ है, क्या मजाको समानुपातिक। मैले त्यसकारण भनेको छु यो समानुपातिक तत्काल खारिज हुनुपर्छ। अब अलिकति संहिताको कुरा गरौँ, कुरा त धेरै छन् म टुङ्ग्याउन लाग, अब भनौँ भने लामो हुन्छ यो तिहारमा, संहिताको कुरा गरौँ। मैले म संविधानको मसौदा समितिको सक्रिय सदस्य हो, नागरिकताको लागि नेपालीले नागरिकता पाउनुपर्छ,
विदेशको लागि ढोका नखोलौँ भन्ने मेरो अडान थियो, अहिले पनि छ, प्रत्येक देशभक्त नेपालीको हुनुपर्छ। त्यति बेला संहिता छिराइयो, जुन बेला आन्दोलनमा सडकमा म पनि जुलुस निकालिरहेको थिएँ, संहिताको कुरा थिएन। यो अब यस अनौठो किसिमले त्यसलाई छिराइयो आयो। अब संहिता भनेको देशलाई एकताबद्ध बनाउने माध्यम हो भनेर त्यति बेला हामीले भनेका थियौँ, आज के भएको छ? हुँदाहुँदा कोशी प्रदेशमा हेर्नुहोस् के भइरहेछ। कोशी प्रदेशमा मन्त्री र मुख्यमन्त्री हुनुको लागि संविधानको धारा 269 जसमा राजनीतिक दलले दर्शन, कार्यक्रम, नीति, निश्चित नीतिको आधारमा उसले घोषणा पत्र तयार गर्नुपर्छ, त्यो निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ, त्यसको प्राप्तिको लागि काम गर्नुपर्छ। अनि आज नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, समाजवादी के पार्टी छन् नि, ती त सबै मिलेर खाउँ भन्छन्। अनि संविधानको धारा 269 कता गयो? अनि कसले मिच्यो संविधान? संविधानको धारा 5 त्यसको उपधारा 1 नेपालको सार्वभौमसत्ता, स्वाधीनता, अखण्डता, संस्कृति, नेपालको हित, नेपालको राष्ट्रिय हित हुनेछ भनेर परिभाषा गरेको छ। संविधानको धारा 5 उपधारा 2 यदि कसैले नेपालको राष्ट्रिय हित विपरीतको काम र आचरण गरेमा सङ्घीय कानुन बमोजिम दण्डित हुने भनेको छ। तर कुनै पनि प्रधानमन्त्री सङ्घीय कानुन ल्याउनु मान्दैन, किन? आफ्नै आचरण त्यसको विरुद्ध भएर हतगडी लाग्ने भएको हुनाले किन भन्नु। अब यो संहितामा अनि अहिले जस्तो कोशी प्रदेशमा जे भइरहेछ नि, 1 एउटा मन्त्री, अर्को महिना अर्को मन्त्री, काङ्ग्रेस एमालेसँग मिलेको छ, एमाले काङ्ग्रेससँग मिलेको छ, माओवादी अर्कोसँग मिलेको छ, अनि यो प्रतिस्पर्धात्मक व्यवस्था भयो त, प्रतिस्पर्धात्मक? उति बेला निर्दलीय व्यवस्था भनेर त्यसको विरुद्ध हामीले आवाज उठायौँ र हामीले भन्यौँ, अब बहुदलीय व्यवस्थामा प्रत्येक राजनीतिक दलले आफ्नो नीति कार्यक्रम जनताको अगाडि राख्ने, जनताले जुन नीति कार्यक्रमलाई बहुमत दिन्छन् त्यसले शासन गर्ने, त्यही होइन यो बहुदलीय प्रतिस्पर्धा भनेको? अनि यहाँ त अब पार्टी छुट्याउनै गाह्रो भयो। अब अस्ति मैले एउटा बैठकमा सुने, बालुवाटारमा एउटा बैठक बसेर, होइन हामीलाई त अप्ठ्यारो सङ्कट आइलाग्यो, 12 एक हो। मैले त त्यो सर्वदलीय बैठक किन बोलाएको होला भन्ने आशा गरेका थिएँ, अलिकति आशा विश्वास त थिएन। नरेन्द्र मोदीजी सिमाना मिचेर आउनुभयो, आज मात्रै तपाईँले समाचार सुन्नुभयो होला, नेपालको व्यापार तथा पारावान सन्धि भारतले संशोधन गर्न मानेन, त्यो जस्ताको तस्तै नवीकरण भएको छ। आज भारतसँग नेपालको व्यापार घाटा यति धेरै भइसक्यो, चिनसँग पनि छ, त्यसमा हाम्रो देशको सामानलाई निर्वाध भारतमा जान नदिने, चिया समेत उताबाट प्लास्टिकका माला हेर्नुहोस् त बजारमा, हामी नेपाली प्लास्टिकका माला झुन्ड्याउने भइसक्यौँ बिरगोर्खाली। अब म त भन्छु बिरगोर्खालीहरू, साँच्चीकै बिर गोर्खालीको रगत छ भने प्लास्टिकका माला जहाँ भेटिन्छन् चियातिर फालिदिनुहोस्। अनि आज त्यो भएको छ, मैले त्यसैले बालुवाटारमा ठानेको थिएँ, अब विषादीको परीक्षण गर्ने असमान सन्धि सम्झौता प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन भयो दिल्लीमा, प्रधानमन्त्री पुष्पकमल दाहालजी दिल्लीको भ्रमण जानुभयो, अनि उहाँ चाहिँ यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन के भयो भने सोध्नुभयो, नेपालको लुम्बिनी आफ्नो नक्सामा राखेर भारतले संसदमा टाँस्यो, भारतको काँसी हाम्रो भनेर नेपालले यहाँको संसदमा टाँस्यो भने के होला, के होला? अनि प्रधानमन्त्रीले गएर कुरा गर्नुभयो त्यहाँ किन टाँसेको भनेर, लिम्प्यादुरा लिपुलेख हाम्रो नक्साभित्र छ, यी ऐतिहासिक अभिलेखले हाम्रो देश हो भनेर बोल्नुभयो उहाँ। मैले त अब यो बालुवाटारमा बसेको बैठक त्यो होला भने त हामीलाई खतरा आयो, एक हो भनेर पो बैठक गरिरहेको रहेछ, के खतरा आएछ? कति कमजोर एउटा कुन मान्छेले बहुदलीय व्यवस्थामा लेख्ने बोल्ने सङ्गठन गर्ने अधिकार छ भनेर हामीले लेख्या होइन, अनि कुन चाहिँ व्यक्तिले माइती घरमा धर्ना दिएर जुलुस निकाल्यो रे, अनि दिल्लीमा गरेको सम्झौताका 12 कुर्सी हल्लेर बालुवाटारमा मिलौँ भन्यो रे, कति कमजोर! मैले लागेको पार्टी यति कमजोर नर्कटको लट्ठी जस्तो होला भनेर मैले त सोचेकै थिइनँ। हुन त हाम्रा देशका प्रधानमन्त्री मेरो मित्र भण्डारीजी मसँग नरिसाउनु होला, कस्तो दृश्य देखेँ मैले भने लुम्बिनीमा एक देशको प्रधानमन्त्री आएर छेउमा बसिरहेको छ, अर्को देशको प्रधानमन्त्री रियाल छु आइरहेको छ,
अब हुनु त यस्ता प्रधानमन्त्रीलाई के को चिन्ता, अनि उहाँहरू भन्नुहुन्छ सुशासन जनतालाई नेतृत्व दिन्छ, यो देशको रक्षा गर्छौँ। होइन, आज हाम्रो देश राजनीतिक रूपमा, कानुनी रूपमा, शैक्षिक रूपमा, सांस्कृतिक रूपमा, कृषि, पर्यटन, यत्र तत्र सर्वत्र जनशक्ति दुरुपयोग भएर इतिहासमा अत्यन्त कमजोर बनेको छ हाम्रो देश। अङ्ग्रेजसँग भएको पहिलो सम्झौता, बेलायतसँग भएको पहिलो सम्झौता हेरौँ पढौँ, अहिले यिनीहरूले गरेका सम्झौता हेरौँ, चन्द्र शमशेरले गरेको सम्झौता अहिले गर्नेहरूको सम्झौताभन्दा धेरै बलियो छ। त्यसकारण हामी राजनीतिक दलका नेता र राजनीतिक दलले अर्कालाई गाली गरेर होइन, आफ्नो औचित्य कामबाट प्रमाणित गर्नुपर्छ, कामबाट प्रमाणित गर्नुपर्छ। म देशभक्त हुँ भन्ने अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशी सेनाको जहाज उत्रिँदा पनि कुन दुलोमा पसिया छन् त्यो सरकारी निवास त दुलो जस्तो पो भयो, लुक्ने दुलो, अनि देशभक्त हुँ भनेर कुर्लेर नेपाली जनताले पताइदिनु पर्ने, यो हुन सक्दैन। त्यसकारण अहिले जे जस्तो यो भइराखेको छ नि, यदि यही नै संहिताको मानक हो जनशक्तिलाई विदेश पठाइदिने, अब हुँदाहुँदा मुस्ताङको युरेनियम, संसारको सबैभन्दा राम्रो युरेनियम, सबभन्दा महँगो अब बाँकी त्यो छ, नदी नाला त दिनैसक्यो, वनस्पति त उपयोग गर्नै पाइँदैन, विदेशका सबै नक्कली कृषि टेबुल ल्याएर आफ्ना वन जङ्गल सब सडाइराखेका छन्, किनभने कमिसन खान पाइन्। अब नदी नाला पनि सिद्ध्याउने, जनशक्तिलाई पनि सिद्ध्याउने, शासन सत्तालाई भ्रष्टाचारको आहालमा डुबाइदिने, अपराधीहरूलाई छुट्याइदिने, अदालत, विश्वविद्यालय, संवैधानिक अङ्गमा बाणी चुडी खाने। भर्खर हिजो समाचार पढे, सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति हुन लागे रे, कति चारजना माओवादीका हुने रे, एकजना कुन चाहिँ दुईजना काङ्ग्रेसका हुने रे, अर्को को समाजवादी, होइन यो न्यायालय हो कि यो पार्टीको भागभन्डा गरेर बाणी चुडी खाने थलो हो यो? यदि यो संहिताको मानक, यसको मापदण्ड यस्तै बाढी चुडी खाने हो भने यो संहिता खारेज हुनुपर्छ। हामीले संहिता भनेको जातिहरूको बिचमा लडाइँ गर्ने, संस्कृतिको द्वन्द्व गर्ने, भाषा सिद्ध्याउने, विदेश भूमि विदेशीले आएर कब्जा गर्ने, नदी नाला प्राकृतिक साधन स्वरूप विदेशीको हातमा दिने, नेपालका युवाहरू सब देशबाट पलायन हुने, यही हो त संहिता ल्याएको। मैले संविधान लेख्दाखेरि यो केही पनि हुँदैन भनेर नेताहरूले बन्द कोठामा भनेका थिए, आज उनीहरू किन चुप्प लागेर बोलेका छन्, बोल्दैनन्। त्यसकारण यस्तो संहिता नेपालको लागि आवश्यक छैन। अब तपाईँहरू मलाई सोध्नुहोला, त्यसो भए तिहार जस्तो रमाइलो कार्यक्रमलाई जोगाउने कुन व्यवस्था चाहियो भने सोध्नुहोला। म सबभन्दा पहिले भन्छु, नेपालको संविधानको धारा 5, संविधानको धारा 51 ड, जहाँ हाम्रो स्वतन्त्र परराष्ट्र नीति, संयुक्त राष्ट्रको बडापत्र, असंलग्नताको सिद्धान्त, पञ्चशीलका सिद्धान्तको आधारमा कुनै देशसँग नझुकेर स्वतन्त्र परराष्ट्र नीति अप्नाउने, असमान सन्धि क्षमताको पुनरावलोकन गर्ने संविधानमा लेखेको छ। त्यो संविधानको उल्लङ्घन कसले गरिरहेछ? यी दलका ठुला ठुला टाउकेहरूले गरिराखेका छन्। यसको कार्यान्वयन गर्नुपर्छ। नेपाली जनतालाई त्यो व्यवस्था चाहिएको होइन, जनता सार्वभौम भनेको होइन। जनता सार्वभौम भनेको हो भने संसदमा छलफल नगरी 25 वर्षको मैले विद्युत सम्झौता गरेँ भन्ने अधिकार पुष्पकमल दाहाललाई कताबाट आयो? मन्त्री परिषदमा छलफल छैन, माननीय शङ्कर भण्डारीजीले कहिले त्यो छलफलमा भाग लिन पाउनु भएको छैन, पार्टीमा छलफल छैन, कसैको व्यक्तिगत सम्पत्ति हो यो देश? हुन सक्दैन। त्यसकारण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, यो कुरा मैले तिहारको बेला किन कोट्याएको भने, यदि यो देशलाई यी कुराबाट हामीले जोगाएनौँ भने तपाईँ हामी भन भन भाइ हो देउसुरे स्वतन्त्र रूपमा भन्न पाउने छैनौँ। त्यसकारण तिहारमा मैले यो कुरा उठाएको, हामी त्यसै आएनौँ बलिराजाले पठाएको भन्ने देउडा भट्ट्याउनुको लागि तपाईँलाई स्वतन्त्र मैदान आवश्यक पर्नेछ, स्वतन्त्र समाज आवश्यक पर्नेछ, स्वतन्त्र स्वाधीन नेपाल आवश्यक हुनेछ। आज नेपाललाई सम्पूर्ण रूपमा पराधीन तुल्याउने जुन खेल भइरहेको छ त्यसबाट मुक्त गरौँ, अनि मात्रै उन्मुक्त कण्ठले भन भन भाइ हो भनेर देउसीका नारा भनौँ भनेर मैले यी सबै कुरा अहिले कोट्याएको हो, अन्यथा नलिनुहोला। मभन्दा संस्कृतिका यी पाटाहरू पक्कै पनि डाक्टर जगमान गुरुङले बढी उजागर गर्नुहुन्छ। मैले समय धेरै लिएँ, किन लिएँ त भने
तिहारको बेला तपाईँहरूलाई मैले शुभकामना दिएर मात्रै नेपालको स्वाधीनता बस्नेवाला छैन, तपाईँहरूको अगाडि उभिएर मलाई बोलाउनु भयो धन्यवाद पाण्डेजी भनेर मात्रै नेपाली जनताको स्वत्व अस्तित्व बस्नेवाला छैन। त्यसकारण तपाईँहरू जस्ता युवाहरूले मैले संविधानका कुरा, शासनका कुरा, मेरा अनुभवका दुई चार कुरा भनेपछि साँच्चीकै तपाईँहरू जस्ता युवाहरू जग जगाएर नारा गोपाल श्रेष्ठले भने जस्तै जाग लम्क चम्क हो युवा हो भनेर गीत गाए जस्तै कविवर माधव घिमिरेले रहौँला कहाँ नेपाली हामी नेपालै नरहे चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे भने जस्तै कुरालाई तपाईँहरू युवाहरूले मनन गरेर केही गरिहाल्नुहुन्छ कि भनेर मैले यो कुरा गरेको। आज नेपालीहरूको महान चाड तिहारको अवसरमा मलाई निम्ता गर्नुभयो वीर गोर्खाली अभियानको तर्फबाट। म वीर गोर्खाली अभियानलाई एउटा साङ्केतिक रूपमा लिन्छु। के साङ्केतिक रूपमा मैले बुझेँ भने एक त प्राध्यापक डाक्टर जगमान गुरुङ, मनिषा कोइराला जस्ता, हाम्रा शङ्कर भण्डारी जस्ता आउने भन्ने मैले सुने। उहाँहरूले देशको हितमा बोलेका कुराहरू म पनि पछ्याइरहन्छु, मन पराइरहन्छु। र अर्को हाम्रो तिहार जस्तो कार्यक्रममा पक्कै पनि पाण्डेजी जस्तै धेरै युवाहरू टनाटन हलमा आउनुहोला। यो देशको लागि तिहार भनेको हाम्रो देशको उज्यालोको रक्षाको लागि हो भन्नुहोला। उहाँहरूसँग गएर दुई चार कुरा गरौँ, शुभकामना आदान प्रदान गरौँ। साँच्चीकै भोलि देश सङ्कट परेको बेलामा कुनै मोर्चामा उभिनु पऱ्यो भने तिनको अगाडि उभिन नपाए पनि पछाडिबाट होस्टे होइस गर्न पाऊँ भनेर म आज यो कार्यक्रममा आएको हुँ। यहाँहरू सबैलाई धन्यवाद छ। तिहारको सन्दर्भमा यो हाम्रो नुदुया भिन्तुना नेपाल सम्मत चाड पनि यसैसँग जोडिएको छ। लक्ष्मी पूजा छ, छठ आउँदैछ, यी सम्पूर्ण चाडपर्वहरूले हाम्रो देशभक्ति, हाम्रो आफ्नो पहिचान, हाम्रो अस्तित्व, हाम्रो स्वाधीनतालाई बलियो बनाउन, हाम्रो मन मस्तिष्कलाई घचघच्याओस्, हाम्रो एकता, हाम्रो राष्ट्रिय एकता, जुनसुकै जाति धर्म समुदाय हामी एक भएर नेपाली हौँ, नेपालको पहिचान बलियो भयो भने मात्रै मेरो जात, मेरो समुदायको पहिचान बलियो हुन सक्छ भन्ने मनन चिन्तन गर्ने त्यो उज्यालो हाम्रो दिमागले ग्रहण गरोस्, हाम्रो मनले ग्रहण गरोस् भन्ने शुभकामना दिँदै मलाई आमन्त्रण गर्नुभएकोमा वीर गोर्खाली अभियानका नेता, प्रणेता, समर्थक, शुभेच्छुक सबैलाई हार्दिक धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।